पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भोलि। कान्तिपुर समाचारमा आज सरकारमा आउन प्रधानमन्त्रीको निम्तोपछि अल्मलियो एकीकृत समाजवादी। आन्तरिक विवादमा रुमलिएको काङ्ग्रेसले बिर्सियो बीपीको मेलमिलाप। बसाइसराईले पहाडका 32 जिल्लाको जनसङ्ख्या ऋणात्मक। शनिबारीय स्वास्थ्य सल्लाहमा अचानक मुटु बन्द हुँदा के गर्ने? अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्याको रमझम। अन्तर्राष्ट्रियमा 95 वर्षको उमेरमा पूर्व पोप बेनेडिक्टको निधन र खेलकुदमा सन् 2022 को वर्ष समीक्षा। नमस्कार, अब मुख्य समाचार। सरकारका न्यूनतम साझा कार्यक्रममा समेट्न 7 दलको सुझाव तयार। मस्यौदा लेखन भोलिदेखि। जसपाले संविधान संशोधनको मुद्दा नछाड्ने। निर्मला हत्या प्रकरणको अनुसन्धान गर्ने जिम्मेवारी पुरानै अधिकारीलाई। 4 वर्षसम्म पनि प्रगति शून्य। डिएनएनको नमुना सङ्कलनमा भएको त्रुटि सच्याउन चुनौती। विपद र महामारीबाट पीडित किसानले पाएनन् राहत। 1 अर्बभन्दा बढी क्षतिपूर्ति दिन अझै बनेन नियमावली। सरकारको आनाकानीले किसान मारमा। युद्ध र आर्थिक चुनौतीकै सामनामा बित्यो सन् 2022। एसियामा पनि राजनीतिक उतार चढाव। नयाँ वर्ष सुखद हुने अपेक्षा। र नेपाल T20 लिगमा लुम्बिनीको अपराजित यात्रामा पूर्ण विराम। 6औं खेलमा पोखरासँग 9 विकेटले पराजित। जनकपुरले विराटनगरलाई 49 रनले हरायो। 7 दल सम्मिलित सरकारका न्यूनतम साझा कार्यक्रम तय गर्न गठित कार्यदलले भोलिदेखि प्रारम्भिक मस्यौदाको काम सुरु गर्ने भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वको कार्यदलले सबै दलको तर्फबाट आएका विषयलाई समावेश गर्दै प्रारम्भिक खाता तयार गर्ने भएको हो। गठबन्धनमा सहभागी दलहरूले आज दिनभर आन्तरिक छलफल गरेर आफ्ना एजेन्डा तय गरेका छन्। अर्को दललाई आपत्ति हुँदैन त्यो कुरा, र त्यसपछि जुन कुरा लागू गर्न सकिन्छ त्यो दुईटा कुरालाई आधार मानेर भोलि पछि ड्राफ्ट राइटिङ सुरु हुन्छ। अनि त्यसपछि अहिले हामीले जो दलहरूले गरेको छ त्यसलाई एकीकृत गरेर एउटा ड्राफ्ट बनाउने काम भोलिदेखि सुरु हुन्छ। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले सार्वजनिक जनसेवाको कामलाई तत्काल सम्बोधन गर्ने गरी राहदानी वितरणमा देखिएको समस्या, रोजगारी, आर्थिक सुधारका कामलाई प्राथमिकतामा राखेको नेता देवेन्द्र पौडेलले बताए। शिक्षा, स्वास्थ्यका विषयलाई पनि साझा कार्यक्रममा समावेश गरिने नेता पौडेलले बताए। उता नेकपा एमाले साझा कार्यक्रममा राष्ट्रियता, विकास निर्माण र अर्थतन्त्र उकास्ने विषयलाई प्राथमिकतामा राखेर पार्टीको तर्फबाट मस्यौदा पेश गरिने उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। अर्थतन्त्र र न्यायिक क्षेत्रमा देखिएको समस्या समाधानको विषय पनि कार्यक्रममा पर्ने गरी पार्टीको मस्यौदा तयार पारिएको गेवालीले जानकारी दिए। राप्रपाले सेवा प्रवाहदेखि भ्रष्टाचार न्यूनीकरणसम्मका विषय समावेश गर्ने जनाएको छ। सरकारलाई समर्थन गरे पनि कार्यदल बैठकमा सहभागी नभएको जसपाले नागरिकता समस्या समाधानदेखि शासकीय परिवर्तनसम्मका मुद्दालाई साझा कार्यक्रममा समावेश गर्नुपर्ने जनाएको छ। समितिलाई 5 दिनभित्र मस्यौदा बुझाइसक्नुपर्ने कार्यदेश रहेको छ। कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेताले अन्तिम रूप दिनेछन्। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले सरकारको न्यूनतम साझा कार्यक्रममा संविधान संशोधन, नागरिकता समस्या समाधान तथा निर्वाचन क्षेत्र पुनः निर्धारण लगायतका विषय समावेश हुनुपर्ने बताएको छ। पार्टी कार्यालय ललितपुरमा आज बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि प्रवक्ता मनिष सुमनले 7 दलीय कार्यदलको बैठकमा पार्टीले पुरानै माग दोहोर्याउने बताए। गठबन्धनले विवादित विषय साझा कार्यक्रममा समावेश नगर्ने बताए पनि जसपाले पुरानै माग उठाउने निर्णय गरेको छ। संविधान संशोधनमा पडिहाल्छ, त्यो बाहेक पनि वर्तमान निर्वाचन प्रणालीको बारेमा र त्यस्तै तपाईलाई शासकीय स्वरूपको बारेमा पनि न्यूनतम साझा कार्यक्रममा योभन्दा पनि थप कुराहरू हामी राख्नलाई अनुरोध गर्नेछौँ। तर यी सब कुराहरूको निकर्योल चाहिँ राजनीतिक समितिको बैठकले गर्नेछ। बैठकले पुस सोमबार र मङ्गलबार काठमाडौँमा हुने राजनीतिक समितिको बैठकका एजेन्डा तय गरेको हो। राजनीतिक समितिको बैठकमा समसामयिक राजनीतिक अवस्था, निर्वाचनको समीक्षा, विधान मस्यौदा समिति गठन लगायतका विषयमा छलफल गर्ने निर्णय गरेको छ। सङ्घीय सरकारका 3 मन्त्रालय दाबी गरेको जसपाले मध्य प्रदेशमा मुख्यमन्त्रीमा दाबी गरिरहेको छ।
डेढ वर्ष अघि नेकपा एमालेबाट अलग भएको एकीकृत समाजवादी अहिले राजनीतिक रूपमा अप्ठ्यारो स्थितिमा आइपुगेको छ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा राष्ट्रिय दल बन्न असफल भएपछि एकीकृत समाजवादीको राजनीतिक भविष्यमाथि प्रश्न उठेको छ। अझ अर्कोतर्फ काङ्ग्रेस नेतृत्वको गठबन्धन छोडेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग एमालेसँग मिलेर प्रधानमन्त्री बनेपछि समाजवादी थप अप्ठ्यारोमा परेको हो। एमालेबाट अलग भएर 17 महिना अघि नयाँ पार्टी गठन भएको एकीकृत समाजवादी मङ्सिरमा सम्पन्न चुनावपछि राजनीतिक रूपमा अस्तित्व जगाउने कि एमाले वा माओवादीसँग मिलेर जाने भन्नेमा बहसमा छ। चुनावबाट राष्ट्रिय पार्टी बन्न नसकेको र गठबन्धन भत्किएको हुनाले समाजवादी पार्टी नराम्रोसँग चस्किएको छ। सरकारमा सहभागी हुने वा प्रतिपक्षमै बस्ने भन्ने दोधारमा रहेको समाजवादीले एमाले र माओवादीसँगको सहकार्यलाई निरन्तरता दिए पनि निर्णयमा पुग्न सकिरहेको छैन। हाम्रो उपस्थिति त्यहाँ सम्मानजनक हुनु पर्यो। हामीले गर्ने खालको भूमिका चाहिँ मुलुक र देशका लागि चाहिँ हामी समर्पित भएर गर्न पाउनु पर्यो। समाजवादीमा देखिएको अप्ठ्यारोलाई हेरेर एमाले र माओवादी केन्द्र दुवैले आफू अनुकूलमा प्रयोग गर्ने कसरत गरिरहेको छ। एमाले समाजवादीलाई एमालेमै फर्काएर संसदको सबभन्दा ठूलो दल बन्ने रणनीतिमा छ। हिजो बिना कारण हामीबाट छुटिएर साथीहरू जानुभएको छ। एकचोटि जनतामा पनि गएर आफ्नो हैसियत थाहा पाउनु भएको छ। जनताले उक्त पार्टीलाई अस्वीकार गरेका छन्, विभाजनलाई अस्वीकार गरेका छन्, त्यो पार्टीको अस्तित्वलाई अस्वीकार गरेका छन् र बिना शर्त नेकपा एमालेमा फर्किनका लागि जनताले आदेश दिएका छन्। पूर्व सहयात्री तथा सरकारको नेतृत्व गरेको माओवादी केन्द्रको दाउ दलकै रूपमा राखिरहने र पछि पार्टी एकीकरण गरेर समाजवादी केन्द्र बनाउने रणनीतिमा छ। त्यसका लागि जसरी पनि माओवादी केन्द्र अहिले समाजवादीलाई सरकारमा सहभागी गराउन खोजिरहेको छ। यो गठबन्धनले फेरि वामपन्थी ध्रुवीकरणको एउटा आशा चाहिँ पैदा भएको छ। घुर्मैलो तरिकाबाट त्यो बहस सुरु पनि भइसकेको छ र हाम्रो पङ्क्ति हाम्रो जेनेरेसन चाहिँ नि कुनै न कुनै रूपमा वामपन्थी गठबन्धन हुँदै कम्युनिस्ट एकीकरण गर्ने र एउटा बलियो कम्युनिस्ट केन्द्र बनाएर जानुपर्छ भन्ने तहमा हामी पुगेका छौँ। राजनीतिक यात्राकै सङ्कटको डिलमा रहेको समाजवादीलाई एमाले र माओवादी केन्द्र दुवैको दाउ पार्टीमा समावेश गर्ने देखिँदा ऊ तानातानको स्थितिमा छ। दुवै पक्षको रोजाइमा परे पनि अस्तित्व नै गुमनाम बनाएर जाने पक्षमा समाजवादी रहेको देखिन्न। सम्मानजनक तथा सुरक्षित अवतरणको पर्खाइमा रहेको समाजवादीले एमाले तथा माओवादी केन्द्र दुवैलाई एक ठाउँमा ल्याउने वातावरण बनाउँछ कि अस्तित्व रक्षाकै लागि सङ्घर्ष गर्छ त। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कैरालाका साथ अञ्जना लामिछाने र अवतार राई, काठमाडौँ। संस्थापक नेता बीपी कोइराला मेलमिलापको नीति लिएर भारत निर्वाचनबाट स्वदेश फर्किएको दिनको सम्झनामा नेपाली काङ्ग्रेसले आज राष्ट्रिय मेलमिलाप दिवस मनाएको छ। नेपाली काङ्ग्रेसले पार्टीका सबै जिल्ला कार्यालयमा कार्यक्रमको आयोजना गरी दिवस मनाएको हो। तर पार्टीका शीर्ष नेता नै कार्यक्रममा सहभागी भएनन्। सभापति शेरबहादुर देउवा आज निवासबाटै निस्किएनन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पनि कुनै कार्यक्रममा सहभागी भएनन्। आफूमाथि 8वटा मुद्दा अदालतमा रहेकै अवस्थामा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर 2033 पुस 16मा स्वदेश फर्किएका थिए। त्यसयता त्यो दिनलाई काङ्ग्रेसले मेलमिलाप दिवसको रूपमा मनाउँदै आएको छ। एकता र मेलमिलाप पहिले नेपाली काङ्ग्रेसभित्रै हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि अन्य दलहरूसित पनि एकता गरेर अगाडि जानुपर्ने हुन्छ। अनि मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। मेलमिलाप दिवस मनाए पनि काङ्ग्रेसभित्र यतिखेर आन्तरिक किचलो छ। मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा ठूलो दल बनेर सरकार गठनको सङ्घारमा पुगे पनि नेतृत्वका कारण प्रतिपक्षमा बस्नु परेको संस्थापन इतर समूहले आरोप लगाउँदै आएको छ। यही विषयमा छलफल गर्न पुस 22 मा काङ्ग्रेसले केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डको अनुसन्धान सफल नहुँदा प्रहरीमाथि नै दाग लागेको छ। उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने क्रममा रवि लामिछानेले देखाएको पहिलो चासो सम्बोधन गर्न फेरि एउटा छानबिन समिति बनाइएको छ। अचम्म त के छ भने जसको नेतृत्वमा समिति बनाइएको छ उनी यसअघि नै सोही घटनाको अनुसन्धानमा खटिएकी अधिकृत हुन्।
गृह मन्त्रालयको नेतृत्व सम्हालेको पहिलो दिन नै रवि लामिछानेले 4 वर्षअघि बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको अनुसन्धानमा चासो राखे। प्रहरीकै लागि गलपासो बनेको यो घटनामा गृहमन्त्रीको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले सिआइबीकी डिआइजी दुर्गा सिंहको नेतृत्वमा नयाँ छानबिन समिति बनाएको छ। तर दुर्गा सिंह तिनै अधिकृत हुन् जो 4 वर्षअघि नै निर्मला हत्याकाण्डको अनुसन्धानमा खटाइए पनि सफलता नमिलेपछि फिर्ता भएकी थिइन्। अनुसन्धानमा दखल राख्ने 4 एसपी पनि यसअघि नै खटिसकेका छन्। सिआइबीको एउटा टिमले 4 वर्षदेखि नै कञ्चनपुर छोडेको छैन। यो बीचमा 117 जनाको डिएनए परीक्षण गरिएको छ भने 400 भन्दा बढीसँग बयान लिइसकेको छ। 13,000 भन्दा बढी मोबाइल अनुसन्धानको घेरामा परे। तैपनि प्रमाणित गर्ने तथ्य अपुरो हुँदा अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। घटना लगत्तै अनुसन्धानमा खटिएको अङ्गुर जीसी नेतृत्वको टोलीले घटनाको 25औं दिनमा दिलीप सिंह बिष्टलाई पक्राउ गरी सार्वजनिक गरे पनि उनको डिएनए मेल खाएन। पछिल्लो टोलीले अन्य 5 जनालाई शङ्कितको घेरामा राखेर अनुसन्धान केन्द्रित गरिरहेको छ। प्रहरीले जतिलाई शङ्कितको घेरामा राखेर अनुसन्धान गरिरहेको छ त्यसका लागि प्रत्यक्षदर्शी नभेटिँदा अपुरो बनेको हो। के प्रहरीले नचाहेरै निर्मला पन्तको अनुसन्धान सफल हुन नसकेको हो त? अब हामीले मान्छे माने बुझ्नुपर्छ, त्यहाँ साँची बुझ्नु पर्यो, देख्ने मान्छेहरू बुझ्नु पर्यो। त्यो सँगसँगै सिआइबीको 4 वर्षदेखि त्यहाँ टोली छ, एक्सपर्ट टिम छ। अब कुनै समिति बनाएर अहिले निजामतीको समिति, पुलिसको समिति बनाएर केही पनि काम छैन। प्रहरीको दक्ष मान्छेहरू नै कार्यरत छन् भनेपछि प्रहरीलाई पनि यो चाँडै यसको चाहिँ पत्ता लागोस् भन्ने प्रहरीलाई पनि लागेको छ। फेरि यसलाई फन्डाको रूपमा अगाडि लगिदियो भने गिजो लिन थाल्छ, केस झन् गाह्रो हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि डिएनए परीक्षणका लागि सुरुवाती नमुना सङ्कलनमै त्रुटि भएको टिप्पणी गर्दै नयाँ सिराबाट अनुसन्धान गर्न भनिसकेको थियो। अनुसन्धान चलिरहेकै बेला बनाइएको समितिले कमजोरी पत्ता लगाउला कि अपराधी? हामीसँग भएको डिएनएको जो एक्सपर्ट हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भन्दाखेरि प्रहरीको प्रमाण सङ्कलनको तरिका वैज्ञानिक छैन र डिएनए कन्टामिनेट भइसकेपछि हामीले खोजेको प्रमाण त्यहाँ भेट्न सक्दैनौँ। निर्मला पन्तको घटनालाई जसरी अहिले भनौँ न हरेक गृहमन्त्री फेरिँदाखेरि उहाँको चासोको विषय हुन्छ भन्दाखेरि यो चासोलाई एउटा संवैधानिक निकायले दिएको प्रतिवेदनलाई एकचोटि उहाँहरूले हेर्ने हो कि त्यो संवैधानिक निकाय जसले चाहिँ तमाम अपराधका घटनाहरूलाई अनुसन्धान गरेर एउटा निष्कर्षमा पुर्याएको छ। प्रहरीले सुरुमै गरेको कमजोरीका कारण यो मुद्दा बनेको हो। आरोपी पक्राउ गरेर प्रमाणित गर्न प्रहरीमाथि चुनौती छ। यसलाई चर्चाको विषय बनाइनुभन्दा सफल अनुसन्धानमा सबैको ध्यान केन्द्रित गर्नु उचित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। प्राकृतिक विपत्ति र महामारीबाट पीडित किसानलाई राहत तथा क्षतिपूर्ति दिन सरकारले आनाकानी गरेको छ। 14 महिना अघिको वर्षाले पीडित बनेका धान किसान र 11 महिनादेखि बर्ड फ्लूबाट पीडित बनेका किसानलाई करिब 1 अर्ब भन्दा बढी क्षतिपूर्ति दिनुपर्नेमा सरकारले नियमावली समेत बनाउन सकेको छैन। गुणस्तरीय शिक्षा, राम्रो रोजगारी, स्वास्थ्य र भौतिक सुविधाको चाहना सबैलाई हुन्छ। भौगोलिक कठिनाई र पूर्वाधार अभावले पहाडी क्षेत्रमा यी सबै कुरामा सहजै उपलब्ध हुन सक्दैन, जसका कारण पहाडी जिल्ला अर्घाखाँचीमा गाउँ छाडेर सहर तथा पहाड छाडेर तराईतिर बसाई सर्ने क्रम तीव्र छ। धेरैले पहाडका गाउँमा रहेका खेतीयोग्य जमिन बाँझै राखेर तराई झरेका छन्। अब गाउँले जीवनस्तरभन्दा सहरिया जीवन नै राम्रो हुनेछ। सहरिया जीवनस्तर, सहरिया लावै खावै, सहरिया चाहिँ हिँडाइडुलाइका कुराहरूले मान्छेलाई प्रभाव पारो। अनि चाहिँ त्यो गुणस्तरीय शिक्षाको हिसाबले पनि जान्छ मान्छेहरू। अनि अर्को चाहिँ आर्थिक रूपमा विपन्न भएका मान्छेहरू केही रोजगारीका अवसरहरू चाहिँ खोजेर अनि चाहिँ आफ्नो जीवन निर्वाह गर्ने, पढ्ने, लेख्ने आदि इत्यादि गर्ने कुराहरूको लागि पनि जान्छ। मालरानीको गोखुङ्गा, हंसपुर, भूमिका स्थानको धनचौर, ढिकुरा, ढाकाबाङ, छत्रदेवको बलकोट, चिदिका, पाणेनी गाउँपालिकाको पडेना मैदान लगायतका ठाउँबाट तराईका जिल्लामा बसाई सर्ने क्रम तीव्र छ। जिल्लाका 6वटा स्थानीय तहसँग आर्थिक वर्ष 78-79मा 1323 र 79-80मा 1602 घर परिवार बसाई सराई गरेको सिफारिस दिएको आँकडा छ। यसको पछाडिको एउटा कारण मलाई लाग्छ यो हामी विदेश जाने
अनि वैदेशिक रोजगारबाट पैसा आर्जन गर्ने र त्यसबाट सम्पन्नता हासिल गर्दै मानिसहरू चाहिँ गाउँबाट सहरतर्फ, सहरबाट पनि अझ बढी उन्नत सहरतर्फ चाहिँ जाने क्रम बढिरहेको छ। तपाईँको यहाँ 90% तपाईँको कृषि उपज गर्ने ठाउँ हो र किसानको चाहिँ बाहुल्यता भएको, यहाँ अरू कुनै व्यवसाय छैनन्। गाउँमा खानेपानी, मोटर बाटो, शिक्षा लगायतका सुविधा पुर्याउन वर्षनी अरबौं बजेट खर्च भइरहेको छ। तर पुर्खौली थलो छाडेर तराई र सहर केन्द्रित हुने प्रवृत्ति घट्नुको साटो बढिरहेको छ। बसाइसराई रोक्नु स्थानीय सरकारका लागि मुख्य चुनौती बन्दै गएको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, अर्घाखाँची। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रासायनिक मलमा दिइँदै आएको अनुदान घटाउने तयारीलाई के भन्ने? ए, किसानलाई पीडा, बी, आर्थिक सङ्कटको असर र सी, प्राङ्गारिक मललाई प्रोत्साहन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, किसानलाई पीडामा 47%, बी, आर्थिक सङ्कटको असरमा 27% र सी, प्राङ्गारिक मललाई प्रोत्साहनमा 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। अङ्ग्रेजी नयाँ वर्ष 2023 भोलिबाट सुरु हुँदैछ। पुरानो वर्षको बिदाई र नयाँ वर्षको स्वागतमा देशका पर्यटकीय स्थलहरूमा विभिन्न कार्यक्रम भइरहेका छन्। नयाँ वर्षको स्वागतमा भइरहेको तयारीका बारेमा जानकारी दिन सहकर्मी भरत रावल काठमाडौँको ठमेल क्षेत्रमा छन्। भरत, नयाँ वर्षको पूर्व सन्ध्यामा ठमेल क्षेत्रको चहल पहल कस्तो छ अहिले? श्रद्धा, यो ठमेल क्षेत्र नेपालको प्रमुख पर्यटकीय क्षेत्र हो। नेपाल घुम्न आउने जति पनि पर्यटकहरू एकपटक ठमेल अवश्य प्रवेश गर्छन्। आज चाहिँ न्यू इयरको पूर्व सन्ध्या, अहिले राति 12 बजेपछि नयाँ वर्ष 2023 सुरु हुँदैछ। त्यो न्यू इयरको इभ मनाउन अहिले ठमेलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै घुइँचो लागेको छ। बाह्य पर्यटक भन्दा यो सिजनमा बाह्य पर्यटकहरूको सङ्ख्या अलि कम हुने भएको कारणले गर्दा आन्तरिक पर्यटकहरूको निकै नै घुइँचो लागेको छ। तपाईँहरू हाम्रो यो पछाडि ब्याकग्राउन्डमा पनि देख्न पनि सक्नुहुन्छ र यहाँ एउटा कन्सर्ट पनि भइराखेको छ। केही दिन अगाडि ठमेल पर्यटन विकास परिषदले यहाँ एउटा कार्यक्रम गरेको थियो। उपराष्ट्रपति नन्दबहादुर पुन र मुख्य सचिव सहित यहाँ राखेर यो क्षेत्रका समस्याको विषयमा एउटा कार्यक्रम गरेको थियो र अहिले त्यो स्टेजलाई चाहिँ अहिले यहाँ कन्सर्टको रूपमा प्रयोग गरेको छ। यहाँ निकै नै भिडभाड लागेको छ। कोरोना महामारी सुरु भएदेखि सन् 2020को न्यू इयर इभमा जसरी भिड लागेको थियो, त्यसपछि 21 र 22 को न्यू इयर 22 को सुरु हुनुको न्यू इयर इभमा त्यस्तो यति भिड लागेको थिएन। अहिले चाहिँ यो अब 23 सुरु हुने लाग्दाको न्यू इयर इभमा चाहिँ अहिले यहाँ निकै नै भिडभाड छ। यो यहाँ रहेका साना व्यापारीहरू अहिले चाहिँ स्ट्रिट फुडहरू भनौँ, यहाँ बाटोमा व्यापार व्यवसाय गर्नेदेखि लिएर टाढा टाढाबाट न्यू इयर इभ मनाउने आउनेहरूको अहिले यहाँ निकै नै भिडभाड लागेको छ र सबैले आनन्द इन्जोय महसुस गरिराखेका छन्। यहाँ भरत, नयाँ वर्ष मनाउन जम्मा भएकाहरूमा कतिको उत्साह पाउनुहुन्छ? चिसो पनि छ, कतिको उत्साह छ चिसो सँगसँगै? यो अहिले यसो हेर्ने हो भने बाहिर सहर एकदम यो मध्य पुसको चिसोले एकदम सन्नाटा भए पनि ठमेल एरिया चाहिँ एकदमै तातिएको छ। तपाईँ हाम्रो ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ। यहाँ ठुलो स्वरमा यहाँ कन्सर्ट भइराखेको छ र यहाँ आउने आन्तरिक पर्यटकहरू एकदमै निकै नै उत्साहित भएर नाचगान गरिराखेका छन्। यो ठमेल एरिया 2 वर्षपछि यति नै अहिलेको जति चलायमान भएको छ। 2 वर्षसम्म कोरोनाका कारणले गर्दा यति चलायमान हुन सकेको थिएन। यद्यपि सामान्य अवस्थामा भर्खरै केही दिन अगाडि भएको क्रिसमस र अहिले चाहिँ यो भएको यो न्यू इयर इभ, यो दुईटा समयमा चाहिँ अत्याधिक चलायमान भएको छ। अरू समयमा अझै पनि चलायमान हुन सकेको छैन। कोरोना पछि लगत्तै आन्तरिक पर्यटकहरूको सङ्ख्या एकदमै हत्तै बढे पनि अहिले पछिल्लो समय अर्थतन्त्रमा केही सङ्कुचन देखिएको कारणले गर्दा सामान्य अवस्थामा चाहिँ ठमेलको व्यापार पहिलेकै अवस्थामा फर्किन सकेको छैन। बाह्य पर्यटकहरू पहिलेकै अवस्थामा आउन सकेका छैनन्। अहिलेको यो सन् 2022 को तथ्याङ्कलाई हेर्ने हो भने अहिलेसम्म झन्डै 6 लाख
पर्यटक नेपाल भित्रिएका छन्, जुन चाहिँ 2019को तुलनामा यो झन्डै 50% हो। 19मा चाहिँ 12 लाख पर्यटक भित्रिएको भन्ने तथ्याङ्क छ हामीसँग। यो आन्तरिक पर्यटकहरूले नै अहिले यहाँ यो धानी राखेको छ। यो नर्मल अवस्थामा पर्यटकहरूको सङ्ख्या त्यति नभए पनि विशेष अवस्था यस्तो फेस्टिभलहरूमा चाहिँ आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि अत्याधिक रहेको छ। हस् भरत, जानकारीका लागि धन्यवाद। उनी थिए संवाददाता भरत राउल ठमेलबाट। ठमेलमा नयाँ वर्ष स्वागतका लागि आन्तरिक र विदेशी पर्यटकहरूको घुइँचो लागेको छ, यसै विषयमा जानकारी गराउँदै। काठमाडौँ उपत्यकामा नेवार समुदायले आज 13औं नेवा एकता दिवस मनाएका छन्। नेवार समुदायलाई एकताबद्ध बनाई भाषा, संस्कृति र भूमि लगायतको संरक्षण गर्ने उद्देश्यले विभिन्न कार्यक्रमका साथमा नेवा एकता दिवस मनाइएको हो। 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 4.5% अर्थात् करिब 14 लाख नेवार छन्। तर यो समुदायको मातृभाषा भने बिस्तारै हराउँदै गएको छ। व्यवहारिक बोलचालमा कम हुँदै गएको छ भने विकासका नाममा नेवारलाई आदि भूमिबाट विस्थापित गर्ने काम भइरहेको भन्दै नेवार समुदायले चिन्ता गरेका छन्। संस्कृति, सम्पदा, सभ्यता र भूमि लगायतको संरक्षण र सम्वर्धनसँगै छरिएर रहेका नेवार समुदायलाई एकताबद्ध बनाउँदै पहिचानका एजेन्डा स्थापित गर्न 13 वर्षदेखि एकता दिवस मनाउन थालिएको हो। विभेदमा पारिएका नेवारहरू अब ऐक्यबद्ध भएर राज्य शक्तिमा नेवारहरूको उपस्थिति हुनु पर्यो र नेवारहरू निर्णायक ठाउँमा नपुगुन्जेल यो देशले समानुपातिक सिद्धान्त अनुसार सबैलाई समेट्ने खालको राज्य व्यवस्था चलाउन सक्दैन भन्ने हामीलाई महसुस भइरहेको छ। नेवार मात्र होइन, तामाङ, मगर, गुरुङ लगायत देशका 60वटा आदिवासी जनजातिको अवस्था पनि उस्तै छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO अभिसन्धि र आदिवासी अधिकार सम्बन्धी राष्ट्रसङ्घीय घोषणापत्र अनुसार आदिवासीका अधिकार सुनिश्चित हुन सकेको छैन। यही कारण उनीहरू नीति निर्माण तहमा पुग्न नसकेको अभियन्ताहरूको भनाइ छ। आदिवासी जनजातिको प्रतिनिधित्व जनसङ्ख्याको प्रतिनिधित्व छ, तर किन आदिवासी जनजातिहरू नीति निर्माणको तहमा प्रतिनिधित्व भएन? यो सबैभन्दा गम्भीर विषय बन्यो। हामीसँग पहिचान छ, समृद्धि छ, भाषा छ, आफ्नो जुन धर्म छ, आफ्नो कला छ, आफ्नो संस्कृति छ। त्यसकारण धेरै नभए पनि हामीलाई पहिचान सहितको चाहिँ संगीत चाहियो। दिवसका अवसरमा सांस्कृतिक बाजा, झाँकी तथा परम्परागत हाकुपटासी सहितको र्याली गुर्जोधाराबाट सुरु भई बलम्बु पुगेर सभामा परिणत भएको थियो। मुलुककै पहिचानको रूपमा रहेको नेवार समुदायको भाषा, संस्कृति र सभ्यता जोगाउन स्वयं समुदाय एकजुट हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। कोभिड सङ्क्रमण र लकडाउनले थलिएको नेपाली रङ्गमञ्च बिस्तारै उठ्न थालेको छ। थिएटरहरू थपिएका छन्, कलाकारहरूको सहभागिता बढेको छ। तर प्रचार अभावका कारण अपेक्षा अनुसार दर्शक भने तान्न नसकिएको रङ्गकर्मीहरूको विश्लेषण छ। हाम्रो सङ्गठन स्पष्ट छ, अब हाम्रो सङ्गठनको मान्छेहरू जसरी पनि आउनुपर्छ सर। पछिल्लो समय काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका 10वटा नाटकघरमा नियमित जसो नाटक मञ्चन भइरहेका छन्। उपत्यका बाहिर पनि रङ्गमञ्च अभियान चलिरहेका छन्। यसबाहेक विदेशका नाट्य महोत्सवमा पनि नेपाली नाटकले स्थान बनाउन थालेका छन्। मुसा भएको त मिलेर त सबै सखापै बनाउँछ कि क्या काटिदिइहालौँ हो। ए हाङचामु खास गरी भूगोल र संस्कृतिमा आधारित नाटक पछिल्लो समय रङ्गमञ्चमा देखाइने खुराक बनेको छ। यसले कोभिड पछि दर्शकलाई नाटकघरको बाटो खोलेको छ। यसै वर्ष पुनरागमन भएको आरोहण गुरुकुलमा राष्ट्रिय नाटक महोत्सव र मण्डला थिएटरमा अन्तर्राष्ट्रिय नाटक महोत्सव आयोजना भए, जसमा नेपाली मौलिक नाटकले महत्त्वपूर्ण स्थान पाए। नाटक सिकेर अन्य अवसरका ढोका खोल्न चाहने युवा पुस्ताको आकर्षण पनि रङ्गमञ्च प्रति बढेको छ। एउटा कारण के हुन सक्छ सायद भने अहिले चलचित्रहरूमा नाटकको रङ्गमञ्चमा काम गरेको कलाकार साथीहरू धेरैजना छन् र राम्रो काम गरिरहेछन्। एउटा आकर्षण त्यो पनि हुनसक्छ। अर्को चाहिँ सिक्छु भन्ने नै आकर्षण पनि हुनसक्छ। सिकेका कतिपय साथीहरू रङ्गमञ्चमै लगातार काम पनि गरिराख्नु भएको छ। धेरै थिएटर ग्रुप हुने बित्तिकै डेफिनेटली अपर्च्युनिटी बढ्यो नि त। अनि नियमित नाटक हुने बित्तिकै अपर्च्युनिटी बढ्यो। त्यसपछि अर्को चाहिँ फिल्म पनि म्याक्सिमम बन्न थाल्यो होइन। अनि आर्टिस्टहरू चाहियो, त्यही भएर त्यो सम्भावना धेरै बढेको स्कोप भएको हुनाले चाहिँ आकर्षण स्वाभाविक रूपमा बढ्ने भयो।
तर दर्शकको आकर्षण अपेक्षा अनुसार नभएको अनुभव रङ्गकर्मीहरूले गरेका छन्। काठमाडौँका गुरुकुल, सर्वनाम, थिएटर मल, मण्डला, शिल्पी, कौशी लगायत थिएटरमा लकडाउन अघि वर्षमा 30 देखि 40 वटासम्म नाटक मञ्चन हुने गर्थ्यो। नाटक घरसँगै नाटकका संख्यामा वृद्धि भए पनि राम्रा कथावस्तुको अभावले गुणात्मक नाटकको कमी एकातिर छ भने अर्कोतिर राम्रै नाटकको पनि प्रचार प्रसार नहुँदा नाटक घरसम्म दर्शकलाई डोहोर्याउन नसकिएको उनीहरूको भनाइ छ। कोरोनाको जुन लकडाउन भयो, लकडाउन पछाडि अलिअलि चलायमान हुँदैछ। बिचमा चाहिँ अन्तर्राष्ट्रिय नाटक महोत्सव पनि सफल भयो। त्यसमा अडियन्सहरूको फ्लो थोरै बढेको चाहिँ हो। तर कस्तो भयो भने हामी भित्रकै मात्रै अडियन्स पो बढ्यौँ कि बाहिर अरू आम मान्छेसम्म चाहिँ पुग्न सकेनौँ कि भन्ने पनि एउटा प्रश्न चिन्ह चाहिँ छ। कोभिड पछि दर्शकहरू अलिअलि घटेको देख्छु म, पहिलाको जस्तो छैन अहिले जति कोभिड अगाडि थियो। र यो गच्छामीमा पनि दर्शकहरू त्यति धेरै आइपुग्नु भएको छैन अझै। हामीले खासै प्रचार पनि गर्न सकिरहेका छैनौँ। तर आउनुभएको दर्शकहरूको प्रतिक्रिया चाहिँ राम्रो छ। एक त क्वालिटी, एक त त्यो अलि विशेष खालको नाटक हेर्नलाई हामीले रुचि राख्दाखेरि अब छैन, त्यही भएर अचेल चाहिँ अलि आउन मन लाग्दैन भनेर भन्छन्। त्यो भनेको हामी अलिकति धरापमा पऱ्यो हो नि त। रङ्गमञ्चमा आकर्षण बढाउन रङ्गकर्मीले एकातिर राम्रा नाटक पस्किन मेहनत गर्नुपर्ने देखिन्छ भने अर्कोतिर प्रचार प्रसारको दायरा पनि फराकिलो बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। कहिलेकाहीँ हृदयघात भएर, निसासिएर, पानीमा डुबेर वा यस्तै कुनै कारणले मुटुले अचानक काम गर्न छोड्न सक्छ। यस्तोमा अस्पताल लान ढिलो हुँदा मानिसको ज्यानै पनि जान सक्छ। यस्ता आकस्मिक घटना भएमा घरमै प्राथमिक उपचार अर्थात् CPR गर्नाले मानिसको ज्यान जोगिन सक्छ। अचानक मुटु बन्द हुँदा गरिने प्राथमिक उपचार अर्थात् CPR के हो र कसरी गर्ने भन्ने विषयमा ICU विशेषज्ञ डाक्टर सबिन कोइरालासँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। CPR भनेको अब अङ्ग्रेजीमा भन्दा कार्डियोपल्मोनरी रिससिटेसन भन्छ। त्यो भनेको चाहिँ कार्डियो भनेको मुटु, पल्मोनरी भनेको फोक्स हो। यो दुईटाले काम गरेन भने त्यसलाई फेरि स्वचालित बनाउने एउटा मेडिकल विधि हो यो। जस्तो कहिलेकाहीँ हार्ट एट्याक हुनसक्छ, कहिलेकाहीँ चाहिँ मुटुको चालमा एकदमै गडबडी हुनसक्छ। यो चाहिँ मुटु बन्द गराउने कारणहरू हुन्। कहिलेकाहीँ मुटु चाहिँ यो जिउमा अक्सिजनको मात्रा कम गरेर पनि भएर पनि मुटु बन्द हुनसक्छ। जस्तै पानीमा डुबेको मान्छे होइन, नदीमा डुब्यो कोही, वा एकदम आगो लागेको ठाउँमा चाहिँ निसासिएर भएको मान्छे वा अरू कुनै समस्याले गर्दाखेरि त्यस्तो हुँदाखेरि मुटु अल्टिमेटली अन्तिममा हुने चाहिँ मुटु बन्द हुने हो। र त्यस्तो अवस्थाबाट मान्छेलाई फेरि पुनर्जीवित गर्नको लागि हामीले मेडिकली गर्ने एउटा विधि जसलाई चाहिँ हामी CPR भन्छौँ। यसमा हामी के भन्छौँ भने जहाँ चाहिँ हामीसँग डिभाइसेस, यो अक्सिजन भेन्टिलेटरहरू छैन वा सास फेराउने नलीहरू, आर्टिफिसियल नलीहरू छैन, हस्पिटलभन्दा बाहिर गरिने जुन हुन्छ त्यसमा चाहिँ सकेसम्म धेरै चाहिँ मुटु बाहिरबाट थिचेर गर्ने हो, जसलाई चाहिँ हामी चेस्ट कम्प्रेसन भन्छौँ। त्यसले चाहिँ मुटु सञ्चालन गर्ने काम गर्छ। अर्को भनेको चाहिँ सास फेराउने चाहिँ अब कसैलाई आउँदैन भने नगरे पनि हुन्छ। प्राथमिकतामा चाहिँ मुटु थिचेर मुटुलाई र रगत सञ्चालन गर्ने काम चाहिँ गर्नु चाहिँ प्रायोरिटी हो, मोर इम्पोर्टेन्ट हो। त्यो चाहिँ अब दुइटै गर्ने हो भने हामी एउटा रेसियो हुन्छ 30:30। 30 पल्ट बाहिरबाट छाती थिच्ने हो भने 2टा सास फेराउनुपर्छ र हरेक 30 पल्ट मुटु थिच्दा 2 पल्ट सास फेराउने, फेरि 30 पल्ट मुटु थिच्ने, 2 पल्ट सास फेराउने। त्यो रेसियोमा गर्दाखेरि चाहिँ रगत सञ्चालन पनि हुन्छ र त्यो रगतमा अक्सिजनको मात्रा पनि एडिक्वेट हुन्छ। हामीले कुनै बिरामी चाहिँ अब यसको मुटु बन्द भयो बिरामीको, वा यो मानिसको सास फेरिरहनु भएको छैन वा मुटु बन्द भयो भन्ने जस्तो लाग्यो र हामीले CPR चाहिँ सुरु गऱ्यौँ भने त्यो बिरामी बाँच्ने सम्भावना एकदम बढेर जान्छ। अब थिच्दाखेरि हामीले यो छाती जुन छ, छातीको बीच भागमा थिच्ने भन्छौँ। जस्तो हामीले यहाँ फिल गऱ्यौँ भने एउटा हड्डी हुन्छ, माथि पनि खाली हुन्छ, पेटमा यहाँ पनि खाली हुन्छ, र जुन यो हड्डी हुन्छ यसको बीच भागमा चाहिँ थिच्ने भन्छौँ। र थिच्दाखेरि हाम्रो हातको यो भागले चाहिँ थिच्नुपर्छ छातीलाई। यो छातीमा राख्ने हो भने अर्को हात यसरी राख्ने र यसरी यो हातले चाहिँ थिच्नुपर्छ। अब यो जब मुटु बन्द हुन्छ, मुटु बन्द भएपछि हामीले यो मुटु स्वचालित गर्नको लागि यो गर्ने हो।
अब यसमा चाहिँ एउटा चेन अफ सर्भाइभल भन्छ। मान्छे बाँच्नको लागि चाहिँ एउटा मात्रै तत्त्व वा एउटा मात्रै चिज गरेर चाहिँ पुग्दैन, त्यसमा मल्टिपल वा धेरै कुराहरू चाहिँ गर्नुपर्छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मुटु चाहिँ फेरि चल्छ तर अरू अङ्गहरू चाहिँ शिथिल भएर जान्छ, त्यसले चाहिँ काम गर्दैनन् र त्यो अङ्गहरूको सपोर्टको लागि पनि अस्पताल जानु चाहिँ एकदम महत्त्वपूर्ण छ र जानै पर्छ। 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजाले देशका 32वटा जिल्लाको पछिल्लो दशकको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको तथ्य सार्वजनिक गरेको छ। यसरी जनसङ्ख्या घटिरहेका सबै जिल्ला हिमाली र उच्च पहाडी क्षेत्रका हुन्। भौतिक सुविधाको खोजीमा मानिसहरू तराईतिर झरेपछि अर्घाखाँचीका गाउँहरू पनि रित्तिँदै जान थालेका छन्। गुणस्तरीय शिक्षा, राम्रो रोजगारी, स्वास्थ्य र भौतिक सुविधाको चाहना सबैलाई हुन्छ। भौगोलिक कठिनाई र पूर्वाधार अभावले पहाडी क्षेत्रमा यी सबै कुरामा सहजै उपलब्ध हुन सक्दैन, जसका कारण पहाडी जिल्ला अर्घाखाँचीमा गाउँ छाडेर सहर तथा पहाड छाडेर तराईतिर बसाई सर्ने क्रम तीव्र छ। धेरैले पहाडका गाउँमा रहेका खेतीयोग्य जमिन बाँझै राखेर तराई झरेका छन्। अब गाउँले जीवनस्तरभन्दा सहरिया जीवन नै राम्रो हुनेछ। सहरिया जीवनस्तर, सहरिया लावै खावै, सहरिया चाहिँ हिँडाइ डुलाइका कुराहरूले मान्छेलाई प्रभाव पारो। अनि चाहिँ त्यो गुणस्तरीय शिक्षाको हिसाबले पनि जान्छ मान्छेहरू। अनि अर्को चाहिँ आर्थिक रूपमा विपन्न भएका मान्छेहरू केही रोजगारीका अवसरहरू चाहिँ खोजेर अनि चाहिँ आफ्नो जीवन निर्वाह गर्ने, पढ्ने लेख्ने आदि इत्यादि गर्ने कुराहरूको लागि पनि जान्छ। मालरानीको गोखुङ्गा, हंसपुर, भूमिका स्थानको धनचौर, ढिकुरा, ढाकाबाङ, छत्रदेवको बलकोट, चिदिका, पाणेनी गाउँपालिकाको पडेना मैदान लगायतका ठाउँबाट तराईका जिल्लामा बसाई सर्ने क्रम तीव्र छ। जिल्लाका 6वटा स्थानीय तहसँग आर्थिक वर्ष 78-79 मा 1323 र 79-80 मा 1602 घर परिवार बसाई सराई गरेको सिफारिस दिएको आँकडा छ। यसको पछाडिको एउटा कारण मलाई लाग्छ यो हामी विदेश जाने अनि वैदेशिक रोजगारबाट पैसा आर्जन गर्ने र त्यसबाट सम्पन्नता हासिल गर्दै मानिसहरू चाहिँ गाउँबाट सहरतर्फ, सहरबाट पनि अझ बढी उन्नत सहरतर्फ चाहिँ जाने क्रम बढिरहेको छ। तपाईँको यहाँ 90% तपाईँको कृषि उपज गर्ने ठाउँ हो र किसानको चाहिँ बाहुल्यता भएको, यहाँ अरू कुनै व्यवसाय छैनन्। गाउँमा खानेपानी, मोटर बाटो, शिक्षा लगायतका सुविधा पुर्याउन वर्षनी अरबौं बजेट खर्च भइरहेको छ। तर पुर्खौली थलो छाडेर तराई र सहर केन्द्रित हुने प्रवृत्ति घट्नुको साटो बढिरहेको छ। बसाई सराई रोक्नु स्थानीय सरकारका लागि मुख्य चुनौती बन्दै गएको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, अर्घाखाँची। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। पहाडको बढ्दो बसाई सराई कम गर्न के गर्नु पर्ला? जनताको आवाज। तराईमा चाहिँ बढी उत्पादन हुने भएको हुनाले यहाँको अब माइग्रेसन भएर जाने काम भइरहेछ। कृषिमा चाहिँ अलिकति क्रान्ति ल्याउने हो भने खानेपानी, सडक, विद्युत हाम्रो चाहिँ यो पहाडी गाउँ-गाउँमा चाहिँ पुगेको हुनुपर्छ। हरेक कुराको सुविधै छैन। प्रविधियुक्त स्वास्थ्य संस्थाहरू व्यवस्थापन गर्नु पर्यो। सहरको सेवा सुविधा गाउँ केन्द्रित हुनु पर्यो। स्वास्थ्य शिक्षामा कमी कमजोरी छ भने त्यसलाई अब सुधार गरेर अगाडि लानु पर्यो। शिक्षाको, यातायातको, खानेपानीको सबैको सुविधा गराउनु पर्छ। बिजुली बत्तीको सुविधा बस्ती बस्छ न त जान्छ बस्ती। शिक्षा, उद्योग, कल कारखाना यावत गाउँमा सञ्चालन गर्नु पर्यो। यही सिपमूलक कार्यक्रम दिने रोजगारी कल कारखानाहरू भइदिए राम्रो हुन्थ्यो। अलिअलि रोजगारी दिएपछि पढाएको पनि अर्थ रहन्थ्यो। रोजगारीको ग्यारेन्टी गरे मात्र बसाइ सराई रोक्न सकिन्छ। कल कारखाना, उद्योग अनि कृषि क्षेत्रको चाहिँ एकदम विकास हुनुपर्छ। बाटोघाटोको, खानेपानी, बत्ती, गाउँमा अब बाटो राम्रो बनाउनु पर्यो। कृषिमा अनुदान दिएर सिँचाइको व्यवस्था गरेर युवाहरूलाई यहीँ रोक्नु पर्यो। गाउँ गाउँमै शिक्षित मान्छेहरू बनायौँ भने चाहिँ मान्छेहरू माइग्रेट हुँदैनन्। विशेष गरी चाहिँ रोजगार सिर्जनाको निम्ति पनि पहल गर्नुपर्ने हुन्छ। उद्योग धन्दा कारखानाहरू खोलिदिने। विकास सहर केन्द्रित भन्दा पनि गाउँमा विकास हुनु पर्यो। ल्याउनिस पुग्ने सहज बाटो बनोस्, स्वास्थ्य सुविधा होस्। यहाँ कुनै आम्दानी स्रोत छैन। समस्या भनेको स्वास्थ्य उपचार, हस्पिटल। उत्पादन हुने वस्तुहरूलाई यसको बजारीकरण र यसलाई औद्योगिकरणमा जोड दियो भने समाचार अझै बाँकी छन्। अर्थ र विकास। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भोलि औपचारिक उद्घाटन हुने भएको छ।
नवनिर्मित विमानस्थलको अङ्ग्रेजी नयाँ वर्षको दिन पारेर प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नेछन्। यसअघि पहिलो दिन नै अन्तर्राष्ट्रिय उडान हुने बताइए पनि त्यो हुन नसक्दा हिमालयन एयरलाइन्सको एयरबस 3020 जहाजले काठमाडौँबाट पोखराको उडान भर्ने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। यो विमानस्थलबाट उडानको लागि अन्तर्राष्ट्रिय कम्पनीहरूले चासो देखाए पनि भारतले बनारससम्मको सोझो रुट नदिँदा कठिन भएको हो। विमानस्थल निर्माणको लागि करिब 40 वर्ष अघि पोखराको चौथी क्षेत्रमा 3000 रोपनीभन्दा बढी जग्गा अधिग्रहण गरिएको थियो। विमानस्थल चिनिया लगानीमा बनेको हो। यससँगै नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3 पुगेको छ। भौगोलिक कठिनाइका कारण पोखरा विमानस्थलबाट न्यारोबडी विमानले मात्रै उडान भर्न सक्नेछन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको व्यावसायिक सञ्चालनको लागि 1 वर्षसम्म विमानस्थलमा लाग्ने दस्तुरमा वायु सेवा प्रदायकलाई छुट दिएको छ। यो विमानस्थलबाट भारतसहित थाइल्यान्डका वायु सेवा कम्पनीले उडानमा चासो देखाएको प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। यो विमानस्थल सञ्चालनसँगै पोखरामा पर्यटक आगमन बढ्ने अपेक्षा गरिएको छ। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता एपीएफ फुटबल क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा एपीएफले धरान एफसीलाई 2-0 गोलले हराएको हो। पोखरा रङ्गशालामा भएको खेलमा पहिलो हाफमा नै एपीएफले दुवै गोल गरेको थियो। खेलको 37औं मिनेटमा बिकु तामाङले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 3 मिनेटपछि युवराजले गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाएका हुन्। दोस्रो हाफमा धरानले खेलमा केही सुधार गर्दै एपीएफलाई केही दबावमा राखे पनि गोल भने गर्न सकेन। 2014 पछि धरान प्रतियोगिताको अन्तिम 4मा प्रवेश गर्न सकेको छैन। नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार्सको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। आज भएको खेलमा लुम्बिनीले पोखरा एभेन्जर्ससँग 9 विकेटको हार बेहोरेको हो। ट्यु मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 5 बलमा अल आउट हुँदै 127 रन बनाएको थियो। जवाफमा पोखरा एभेन्जर्सले 18 ओभर 2 बलमा मात्र 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। समीउल्लाह सिनवारीको अलराउन्ड प्रदर्शनमा नेपाल टी20 लिगमा जनकपुर रोयल्सले विराटनगर सुपर किङ्सलाई 49 रनले हराएको छ। ट्यु मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको जनकपुरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 189 रनको बलियो फल बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको विराटनगर निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 140 रनमा समेटियो। दोस्रो स्थानमा रहेको जनकपुरको 8 अङ्क छ। समान खेल खेलेको विराटनगरको 4 अङ्क छ। 5औं संस्करणको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता पुस 29 गतेदेखि सुनसरीको इटहरीमा हुने भएको छ। आयोजक नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार इटहरी 9 स्थित जनता क्रिकेट पार्कमा हुने प्रतियोगितामा विभागीय एपीएफ र 7वटा प्रदेशका टिम गरी जम्मा 8 टिमको सहभागिता रहनेछ। 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जितेको नेपाल पुलिस क्लबले पनि प्रधानमन्त्री कप खेल्न नपाउने भएको छ। बजेट बनिसकेपछि मात्र पुलिस टिमले जानकारी गराएकाले सहभागी गराउन नसकेको क्यानले जानकारी दिएको छ। बङ्गलादेशमा सम्पन्न एसियन सेन्ट्रल जोन महिला र पुरुष बीच भलिबल च्याम्पियनसिपमा उपविजेता बनेका दुवै नेपाली टोली स्वदेश फर्केका छन्। खेलाडीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल भलिबल सङ्घका पदाधिकारीले स्वागत गरेका थिए। अन्तर्राष्ट्रिय भलिबल महासङ्घबाट मान्यता प्राप्त प्रतियोगितामा नेपालले पहिलो पटक पदक जितेको हो। पहिलो सहभागितामा नै पदक ल्याउन सफल खेलाडी तथा प्रशिक्षकलाई सङ्घले 25,000 का दरले प्रोत्साहन पुरस्कार दिने घोषणा गरेको थियो। यता पुरुषतर्फ नेपाल मालदिभ्ससँग सोझो सेटमा हारेको थियो। पुरुषतर्फ नेपालसहित आयोजक बङ्गलादेश, किर्गिस्तान तथा भुटानको सहभागिता रहेको थियो। यस्तै महिलातर्फ बङ्गलादेश र उज्बेकिस्तानका 2 टोली र नेपाल र श्रीलङ्काको 1-1 टोली सहभागिता रहेका थिए। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।